नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा आइएमी जेनरल इन्सुरेन्सले फागुन बाइस गतेदेखि राइट सेयर निष्कासन गर्ने भएको छ इन्सुरेन्सले हाल कायम दस किताब सेयर बराबर नयाँ चार किताब सेयरको अनुपातमा हकपद सेयर निष्कासन गर्न लागेको हो जसअनुसार छयालिस लाख तिस हजार तिन सय चौतिस किताब बराबरको राइट सेयर जारी गर्न लागेको हो राइट सेयर निष्कासनका लागि इन्सुरेन्सले फागुन एक गते बुक क्लोज मिति तय गरेको थियो अनुसार मार्क सत्ताइस गतेसम्म नेप्सेमा कारोबार भई कायम यन्सुरेन्सका सेयर धनीहरूले मात्र उक्त राइट सेयरमा आवेदन दिन पाउनेछन् यस राइट सेयरका लागि मेरो सेयरबाट चैत तेह्र गतेसम्म आवेदन दिन सकिनेछ राइट सेयर जारी गर्नका लागि बिक्री प्रबन्धकका रूपमा ग्लोबल आइमी क्यापिटल लिमिटेड रहेको छ राइट सेयर जारी गरिसकेपछि से इन्सुरेन्सको चुक्ता पुँजी एक अर्ब बैसट्ठी करोड छ लाख बिस हजार चार सय रुपियाँ पुग्नेछ यदि साथीहरू तपाईँहरूसँग पनि यस इन्सुरेन्सका सेयरहरू मार्क सत्ताइस गतेसम्म आफ्नो डिमाट एकाउन्टमा होल्ड गरेर राख्नुभएको छ भने तपाईँहरू पनि राइट सेयरका लागि आवेदन दिन सक्नुहुन्छ र त्यो छोटो मिठो जानकारी यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू धन्यवाद